हर्पलको खबर र विविध जानकारीका लागि हर्पल नेपाल .com को लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2074 साल जेष्ठ 8 गते, तदनुसार 2017 मे 22 तारिक। के रहेका छन् आजका विशेष समाचारहरू? देश विदेशको खबर के रहेको छ? मनोरञ्जन र व्यापार व्यवसायको खबर के रहेको छ? खेलकुदको खबर के रहेको छ? समग्र खबरहरूको श्रृङ्खला सहित सम्पूर्ण खबरहरूको सामग्रीहरू सहित हामी लाइभ क्यामेरा फेसमा उपस्थित भइसकेका छौँ। 6 अर्ब घोटालामा 4 लाख दरौटी भन्ने सम्बन्धी समाचार रहेको छ। विवादास्पद लागु औषध दुरुपयोग प्रकरणका प्रमुख अभियुक्तलाई जिल्ला अदालत काठमाडौँले 4 लाख रुपियाँ नगदमा दरौटीमा छाड्न आदेश दिएको छ। जिल्ला न्यायाधीश हेमेन्द्र रावलको इजलासले गत वैशाख 27 गते अदालतमा हाजिर भएका एसआर ड्रग्स ल्याबोरेटोरीका सञ्चालक सञ्जय कुमार गुप्तालाई यही दिन 4 लाख रुपियाँ दरौटीमा रिहा गर्न समेत आदेश दिएको हो। स्रोतका अनुसार देशभर स्थानीय निर्वाचनको माहौल बढ्दै गर्दा फरार भनिएका एसआर ड्रग्सका सञ्चालक मध्येका एक गुप्ता वैशाख 27 गते जिल्ला अदालत काठमाडौँमा नाटकीय रूपमा हाजिर भएका थिए। मुलुकी एन अदालती बन्दोबस्त महलको 118 नम्बर व्यवस्था अनुसार अदालतमा हाजिर हुन आएका गुप्तालाई प्रहरीको जिम्मा लगाई त्यसको जानकारी सरकारी वकिलको कार्यालयमा पठाउनु पर्ने हो। बयानपछि अभियोग पत्र, सरकारी वकिलको मागदाबी र आरोपितका कानुन व्यवसायीहरूको प्रतिरक्षा बहसका आधारमा थुनछेक आदेश हुनुपर्ने हो। जिल्ला अदालत काठमाडौँले भने सोही दिन सोझै 4 लाख रुपियाँ धरोटीमा छाडिदिएको छ। यो सम्बन्धी समाचार हामीले यहाँ सङ्कलन गरेका छौँ। तराईमा 20 स्थानीय तह थप गर्न गच्छेदारको प्रस्तावलाई राज्यपालले सोझै अस्वीकार गरेको छ। मधेस केन्द्रित दलहरूलाई दोस्रो चरण निर्वाचनमा सहभागी गराउन सरकारले स्थानीय तहको वृद्धिको प्रस्ताव अघि ल्याए पनि राष्ट्रिय जनता पार्टी नेपालका मधेसी शक्तिहरूले भने त्यसलाई सोझै अस्वीकार गरेका छन्। आइतबार राति स्थानीय तह थप सम्बन्धी मन्त्री परिषद स्तरीय 3 सदस्यीय र काङ्ग्रेस, माओवादी केन्द्र र फोरम लोकतान्त्रिक, सङ्घीय समाजवादी फोरम नेपाल, राष्ट्रिय जनता पार्टी लगायतका सांसदहरू बीचको बैठकमा उपप्रधान तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छेदारले तराईमा 20 वटा स्थानीय तह थप गर्न सकिने प्रस्ताव राखेका थिए। त्यसलाई राज्यपालले सोझै अस्वीकार गरेको छ। बजेट 12 खर्ब नाग्ने नीति तथा कार्यक्रम सरकारले पारित गर्दैछ। यस सम्बन्धी समाचार रहेको छ। आगामी आर्थिक वर्षको बजेटको आकार 12 खर्बभन्दा माथि पुग्ने भएको छ। सीमाभन्दा बढी हुने गरी आएका सबै सम्बोधन गर्नुका साथै ठुलो रकम स्थानीय तहलाई दिनुपर्ने भएपछि बजेटको सीमा संशोधन गर्ने तयारी भएको छ। यसअघि योजना आयोगले यस वर्षको बजेटको लागि 11 खर्ब 56 अर्ब रुपियाँको सीमा दिएको थियो। सीमा 50 अर्ब थप गर्न योजना आयोगसँग मौखिक सहमति पनि भएको थियो। अर्थको बजेट महाशाखा सम्बद्ध स्रोतले भनेको छ 50 अर्ब सीमा थपिए बजेटको आकार 11 खर्ब 6 अर्ब रुपियाँ पुग्नेछ। सरकार जेष्ठ 15 गते पूर्ण बजेटको ल्याउने तयारीमा लागिरहेको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको पहिलो चरणको कार्यक्रम सम्पन्न गरिसकेको छ। यतिखेर मतगणनाको काममा व्यस्त रहेको छ निर्वाचन आयोग। निर्वाचन आयोगले मतगणना गरिसकेको क्षेत्रका आधारमा प्रदेश नम्बर 6 माओवादी केन्द्र पहिलो विजयी पार्टीका रूपमा उदाएको छ। वैशाख 31 गते 34 जिल्लामा भएको निर्वाचनमध्ये 10 जिल्लामा सत्तारूढ माओवादी केन्द्रको परिणाम भने शून्य देखिएको छ। तर प्रदेश नम्बर 6 भने माओवादीले राम्रो परिणाममा आफ्नो जित हासिल गरेको देखिएको छ। माओवादीले प्रदेश नम्बर छका दैलेख र मुगु, 4 नम्बरका कास्की पर्वत, स्याङ्जा, मनाङ, मुस्ताङ र 3 नम्बरका काठमाडौँ, भक्तपुर, दोलखा जिल्लामा माओवादी केन्द्रले नगरपालिका, गाउँपालिका प्रमुखमा समेत खाता खोलेको छैन। त्यस्तै मतगणना जारी रहेको 4 महानगरपालिका भने माओवादी केन्द्र वडा अध्यक्षमा समेत खाता खोल्न सकेको छैन। यद्यपि भरतपुर महानगरपालिकामा भने एमाले उम्मेदवारसँग मेयर पदमा केही प्रतिस्पर्धाको अवस्थामा अहिलेसम्म देखिएको छ।
माओवादी केन्द्रले भक्तपुर र काठमाडौँ गरी 14 स्थानीय तहमध्ये चन्द्रगिरीमा 2 वडा अध्यक्ष मात्र जितेको छ। यसरी हेर्दाखेरि माओवादीको अवस्थालाई प्रदेश नम्बर 6 पहिलो विजेता पार्टीको रूपमा देख्न सकिन्छ। सत्तारूढ दलहरू बिच, काङ्ग्रेस र माओवादी बिच विशेष गरी सत्ता हस्तान्तरण गर्ने विषयमा केही सहमति भएको थियो। अब स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको छ। सहमति अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण कहिले गर्छन् त? यतिखेर हरेकको मन मस्तिष्क र दिमागमा खेलिरहने प्रश्न हो र धेरैलाई चिज चासो र चिन्ताको विषय बनेको छ। यो यस सम्बन्धी हर्पल नेपाल .comले विशेष समाचार सामग्री यहाँ प्रस्तुत गर्न गइरहेको छ। काठमाडौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र माओवादी बिचको भद्र सहमति अनुसार प्रधानमन्त्री पदबाट राजीनामा दिने भएका छन्। सोमबारदेखि सुरु हुने बजेट अधिवेशनमा सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रमपछि प्रधानमन्त्री दाहालले राजीनामा दिने स्रोतले जनाएको छ। स्रोतले भनेको छ, राष्ट्रपतिले आगामी 11 गते नीति तथा कार्यक्रम वाचन गरेपछि कुनै पनि समय प्रधानमन्त्री दाहालले राजीनामा दिन सक्नेछन्। मुलुकले ज्येष्ठ अन्तिमसम्म नयाँ प्रधानमन्त्री पाउने दावी एक मन्त्रीले गरेका छन्। उनले भनेका छन्, विगतमा भएका भद्र सहमति कार्यान्वयन नभए पनि यसपटक भद्र सहमतिको कार्यान्वयन भव्य रूपमा हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुर देउवालाई ढिलो या चाँडो सत्ता हस्तान्तरण गर्नेछन्। आइजिपी विवादका कारण बडुवामा ढिलासुस्ती भन्ने सम्बन्धी समाचार यहाँ रहेको छ। महानिरीक्षक आइजिपी नियुक्ति प्रकरणसँगै नेपाल प्रहरीमा लामो समयदेखि बडुवा रोकिँदा सङ्गठनभित्र वितृष्णता जागेको छ। पूर्व आइजिपी उपेन्द्रकान्त अर्यालले गत मङ्सिरमा प्रहरी उपरीक्षक एसपीको 23 पद रिक्त हुँदा पनि 15 मात्र बडुवा गरेका थिए। बाँकी 8 पदमा अझै पनि बडुवा भएको छैन। त्यसबेला अर्यालले ती पदमा बडुवा नगर्दा प्रत्यक्ष असर अहिले पनि परिरहेको सङ्गठनका वरिष्ठ अधिकृतहरूले बताएका छन्। दोस्रो तहको स्थानीय निकायको निर्वाचनको तयारी दलहरूले आआफ्नो ढङ्गले गरिरहेको देखिन्छ। दलहरूले तयारी कसरी गरिरहेका छन् भन्नेसँग सम्बन्धित समाचार यहाँ रहेको छ। दोस्रो चरणमा जेठ 31 गतेका लागि स्थानीय तहको चुनावको मिति अहिलेसम्म तोकिएको छ। उम्मेदवार छनौट र राजनीतिक रणनीति दलहरूले आआफ्नो ढङ्गले तयारी गरिरहेका छन्। दोस्रो चरणमा हुने 461 स्थानीय तहको निर्वाचनका लागि नेपाली काङ्ग्रेसले 12 ज्येष्ठसम्म सर्वसम्मत रूपमा उम्मेदवार चयन गर्ने र जिल्ला कार्य समितिलाई निर्देशन दिने तयारी थालेको छ। त्यसै गरी नेकपा एमाले दोस्रो चरणको निर्वाचनका लागि उम्मेदवार छान्ने प्रक्रिया अघि बढाइसकेको छ। एमाले 2 प्रदेशको उम्मेदवार टुङ्ग्याइसकेको जानकारी हामीलाई दिएको छ। त्यसै गरी दोस्रो चरणको निर्वाचनको रणनीति बनाउन प्रमुख सत्तारूढ दल नेकपा माओवादी केन्द्रको कार्यालयको बैठक समेत सोमबार बस्दैछ। प्रवक्ता पम्फा भुसालले दिएको जानकारी अनुसार आगामी निर्वाचनमा कसरी फलदायी बनाउने भन्नेमा पार्टीको ध्यान केन्द्रित रहेको छ। पहिलो चरणको निर्वाचनको पाठबाट उहाँहरूले केही शिक्षा लिँदै दोस्रो चरणको निर्वाचनमा बहुसङ्ख्यक क्षेत्रहरूबाट पार्टी विजयी गराउनको लागि केही विशेष योजनाहरू बनाउन लागेको समेत हामीलाई जानकारी प्राप्त भएको छ। अन्तर्राष्ट्रिय समाचार रहेको छ। आतंकवाद विरुद्धको लडाईँ र खराब र असल बिचको लडाईँ हो, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका छन्। अतिवाद अन्त्य गर्नुपर्नेमा उनले एक कार्यक्रममा जोड दिएका छन्। त्यससँग सम्बन्धित समाचार यहाँ हामीले प्रस्तुत गर्न लागिरहेका छौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मुस्लिम देशहरूले अतिवाद विरुद्धको लडाईँको नेतृत्व लिनुपर्ने बताएका छन्। आफूले अतिवादको अन्त्य गर्नको लागि चाहेको र कदम चालेको समेत उनले जनाएका छन्। ट्रम्पले शनिबार साउदी अरेबियाको रियादमा मुस्लिम बहुसङ्ख्यक मुलुकहरूको क्षेत्रीय सम्मेलनको कार्यक्रममा बोल्दै आफूहरूले अमेरिकी जीवनशैली
अन्य जीवनशैली अन्य राष्ट्रमाथि थोपार्न नचाहेको समेत स्पष्ट पारेका छन्। अमेरिका शान्ति सुरक्षा र समृद्धि भएको मुलुक भएको भन्दै अतिवाद अन्त्य गर्ने पर्ने विचार भएका मुलुकहरूसँग सम्झौता गर्न आवश्यक उनले ठानेको समेत बताएका छन्। ट्रम्पले शान्तिपूर्ण वातावरणमा हुर्किन पाउनुपर्ने हरेक मुस्लिम बालबालिकाको अधिकार भएको उल्लेख गरेका छन्। ट्रम्पले भनेका छन्, आतंकवाद विरुद्धको लडाई फरक फरक अवस्था बीचको लडाई भने होइन, बरु यो असल र खराब बीचको लडाई हो। उनले स्पष्ट पारेका छन्, उनले अगाडि भनेका छन्, अमेरिकी जनताका तर्फबाट मित्रता र मायाको सन्देश लिएर म यस कार्यक्रममा उपस्थित भएको छु। अन्तर्राष्ट्रिय समाचारको साथसाथमा आजको लागि हर्पल लाइभको समय यहाँ सकिएको छ। आदरणीय दर्शकबिनहरू, तपाईँहरू माझ हामी ज्येष्ठ 20 गतेदेखि आउँदो ज्येष्ठ 20 गतेदेखि हामी यो लाइभ समाचारको प्रस्तुतिलाई विशेष रूपमा प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। तपाईँहरूको माया सद्भाव र सहयोगको हामीले अपेक्षा गरेका छौँ। हामी 20 गतेका दिनदेखि दिनभरिका समाचार सामग्रीहरूको साथसाथमा विशेष प्रस्तुतिसहित आउनेछौँ र बिहानी पखको यो कार्यक्रमलाई साँझ मात्रै प्रस्तुत गर्नेछौँ। यो जानकारी तपाईँहरूमा राख्न चाहन्छु। त्यसै गरी आजको लाइभ समाचारको समय यहाँनिर सकिएको छ। तपाईँहरूमाझ भोलि पुनः विविध समाचारमूलक सामग्रीहरूको साथमा उपस्थित हुने वाचा गर्दछु। तपाईँको आजको दिन स्वस्थ रहोस्, व्यस्त रहोस्, शुभ रहोस्, मङ्गल रहोस्, यही अपेक्षा र विश्वाससहित म पनि बिदा चाहन्छु। हस्त, नमस्कार।